मौनम सम्मति लक्षणम। भारतीयहरूले आउन चाहँदाखेरि केपी ओलीजीको हैसियत छ तपाईँ नआउनुहोस् भन्नलाई? भारत सामु घुँडा टेकेका यी राजनीतिक दलहरू अहिले सामन्त गोयल नेपाल आएको कुरा नजान्ने? यो देश कसले चलाएको छ? भेड्छन् र त्यो कुरा यो देशको सेनालाई थाहा हुँदैन। यो भन्दा लाचारीको जवाब के हुन सक्छ? त्यो राष्ट्रिय सुरक्षाको प्रश्नमा आम सञ्चारसँग हामीले कुरा गर्यौं भने सम्पूर्ण कुरा बन्द गरिदिने। चार्टर उडान गर्न दिएको कुरा नेपाल सरकारलाई थाहा छैन भने यो देशको सरकार कहाँ छ? सरकार घाँटी निमोट्न खोजिराखेको छ। सरकार तिनीहरूको अगाडि ठाडो शिर गरेर उभिनै सक्दैन। अहिले सामन्त गोयल नेपाल आएर गएको कुरामा नेपालका राजनीतिक दल किन बोलेन? सामन्त गोयलसँग तैँले के कुरा गरिस् अथवा यिनीहरूले आम सञ्चारमा छलफल गर्लान्, नेपाली जनतालाई सुसूचित गर्लान् भनेर तपाईँ यो दूरसञ्चार विधेयक ल्याएर यो घाँटी निमोट्ने? यो भन्दा निर्वस्त्र यो सरकार हुने अरू कुनै ठाउँ छ देखिन्छ? राष्ट्रियता नउठ्ने हो भनेदेखि यो कुनै दिन यो देश सिक्किम हुन बेर लाउँदैन। भारतको रहको प्रमुख आएको थाहा छैन भन्ने कुरा भन्नलाई कसरी लाज नलागेको हो? यो राज्य प्रणाली नेपाली जनताको प्रणाली नै होइन। भारतीयहरूले नै किन चाहे? यो नेपाली जनतामाथिको यो सरकारले गरेको घात हो। यो सरकार उसको ताकत र क्षमतामा यो गरेकै होइन। विधि लोकतन्त्र पद्धति प्रणाली छ। चीनसँगको निकटता तिमीहरूको यो के हो भन्नका लागि पनि सामन्त गोयलको यो भ्रमण। चिनियाहरू भारतीय सञ्चार माध्यमलाई खबरदारी गर्छन्, नेपालीहरूलाई गर्दैनन्, किनभने नेपालीहरूको हैसियतै छैन। 9 अर्ब घोष खाएको छ र छैन भन्ने कुरा जान्ने नारायण काजी श्रेष्ठले भने हुन्छ नि, यो नेपाली जनताको सरकारको रूपमै रहेन, सरकार आफै राष्ट्रघाती हो। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। एकपछि अर्को अप्रत्याशित किसिमको महसुस गरे राजनीतिमा मानिसहरूले यो घटनाक्रम हेर्दा। एक त सरकारको आलोचना भइराखेकै छ, विभिन्न सरकारका काम कारबाहीहरूमाथि चित्त नबुझ्नेहरूले टिका टिप्पणी गरिराखेकै छन्, नागरिकमा आलोचना भइराखेकै छ। त्यही सन्दर्भमा अप्रत्याशित रूपमा भारतका गुप्तचर प्रमुख, रहका प्रमुख प्लेन चार्टर गरेर कतिखेर आए कतिखेर गए थाहा भएन, यो चर्चा अहिले चाहिँ शिखरमा पुगेको छ। किन आए, यसको उद्देश्य के हो र यो घटनाक्रम के हुन खोजेको हो, किन बोलाइएको हो उनलाई? कूटनीतिक रूपमा चार्टर, कूटनीतिक एउटा उहाँलाई चाहिँ अनुमति दिएर चार्टर गरेर प्लेनमा आए भन्ने कुरा बुझियो। बताइदिनुहोस् न विष्णु सर, यो घटनाक्रम के हो, यसले के सङ्केत गरिराखेको छ? धन्यवाद। पहिलो कुरा त ब्रेककोटी अनलाइन टेलिभिजन मार्फत म आम नेपाली जनतालाई निवेदन गरौँ, यत्रो राष्ट्रिय सुरक्षाको महत्त्वको प्रश्नमा यसरी आम सञ्चारले जिज्ञासा राख्ने ठाउँ वास्तवमा सरकारी निकायहरू हुन्। उनीहरूले नेपाली जनतालाई सुसूचित गर्नु पर्यो। किन यसरी एकपछि अर्को खुफिया एजेन्सीका मान्छे आउँछन्, नेपालको राष्ट्रिय सम्प्रभुता अखण्डताको प्रतिकूल बोल्ने छिमेकी देशका प्रमुख सेनाध्यक्षहरू नेपाल आउँछन्? यी बारेमा नेपाली जनतालाई सुसूचित गर्ने पहिलो कर्तव्य, जिम्मेवारी र जवाबदेही यो सरकारको, जसले गरेन सरकारले, त्यो स्पष्ट भयो। यसैले अब जिज्ञासाहरू बढे। तपाईले जुन कुरा राख्नुभयो, यो सरकारले नगर्नुको कारण के हो भन्ने नि आजको खोजी भयो विष्णु सर, यो बताउनुहोस्। यसै कारणले गर्दाखेरि मैले यो कुरा प्रारम्भमा किन निवेदन गरेँ भने सरकार नेपाली जनताको दायित्वप्रति कर्तव्यच्युत भयो। यो नेपाली जनताको सरकारको रूपमै रहेन, किनभने सरकारले यो प्रतिकूल अवस्थामा नेपाली जनताको प्राथमिक स्वास्थ्य उपचार त गरेन, तर नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डताको प्रतिकूल जे जति काम कारबाहीहरू भइराखेका छन् भने आम नेपाली जनतामा जिज्ञासा छ, चिन्ता र चासो छ, त्यसलाई सरकारले प्रकट नगर्नु, सरकार आफै राष्ट्रघाती हो भन्न खोज्या हो मैले। एक र अर्को कुरा, अब तपाईले जहाँसम्म अहिले प्रश्न राख्नुभयो, म के निवेदन गरौँ भने एउटा देशमा, एउटा सम्प्रभु सम्पन्न देशमा, तपाईको हाम्रो देशमा
विदेशका कुनै खुफिया एजेन्सीका प्रमुखहरू जहाज चार्टर गरेर आउँछन्। त्रिभुवन विमानस्थल हुँदै हरेक नेपालका राजनीतिक दलका पार्टीका नेता, भूतपूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीलाई भेट्छन् र त्यो कुरा यो देशको सेनालाई थाहा हुँदैन। यो भन्दा लाचारीको जवाब के हुन सक्छ? र परराष्ट्र मन्त्रालयले आफै नागरिक उड्डयन प्राधिकरणलाई भारतीय रहका प्रमुख सामन्त गोयल नेपाल आउँदैछन्, उहाँको हवाई चार्टर कूटनीतिक मर्यादाको प्रमाइसेस अथवा परिधिभित्र राखेर त्यो चार्टर विमान आउने जाउने कुराको बन्दोबस्त गर्नु भनेर नागरिक उड्डयन प्राधिकरणलाई लेखेर दिने परराष्ट्र मन्त्रालय। अनि आम सञ्चारको मान्छेले सम्बन्धित निकाय, परराष्ट्र मन्त्रालय, मन्त्री, प्रधानमन्त्री जो जिम्मेवार छन् उनीहरूलाई प्रश्न गर्यो भने हामीलाई थाहा छैन भन्ने। यो देश कसले चलाएको छ? यो देश चलाउने शक्ति अन्ततोगत्वा नेपालभित्र त छ। होइन भनेदेखि परराष्ट्रले नेपाल अवतरण गर्नलाई हवाई चार्टर उडान गर्न दिएको कुरा नेपाल सरकारलाई थाहा छैन भने यो देशको सरकार कहाँ छ? यसकारणले जब सरकारले यसरी सूचना लुकाउँछ, यसरी नेपाली जनतालाई सुसूचित गर्न आउँछ भने हाम्रो संविधानले यो देशको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, सूचनाको हक, नेपाली जनताको सार्वभौम सत्ताको हक जस्ता विषयहरूलाई जे लेखेको छ त्यो कागजको खोस्टो भन्दा बाहेक केही पनि रहेन। होइन भनेदेखि अहिले मुकुन्द नरवणे जुन भारतीय सेनाध्यक्ष हुनुहुन्छ, उहाँको बारेमा नेपालमा यत्रो धेरै चर्चा, टीका, टिप्पणी र नेपालको राष्ट्रिय अखण्डताको विरुद्धमा, नेपालको राष्ट्रहित विरुद्धमा, नेपालको एउटा उत्तरको छिमेकी राष्ट्रको विरुद्धमा उहाँले यस्तो प्रकारको अभिव्यक्ति दिनुभएको थियो। त्यस्तो अभिव्यक्तिलाई राख्ने मान्छे नेपालको मानार्थ प्रधान सेनापतिको रूपमा यो देशको राष्ट्रपतिबाट सम्मान ग्रहण गर्न आउन निन्दा, शर्मिन्दा र लज्जाको विषय होइन। तर त्यो लज्जालाई त छोडिदिनुहोस्। मैले तपाईहरुसँग निवेदन गर्दा भनेको छु, मान्छेलाई लाज लाग्नका लागि अथवा मान्छेलाई लाज ढाक्नका लागि सधैँ लुगा लगाएको छ भन्दैमा लाज ढाकिँदैन। यो भन्दा निर्वस्त्र यो सरकार हुने अरु कुनै ठाउँ छ देखिन्छ। अनि त्यतिखेरै अहिले नेपालका राजनीतिक दलका, ठीक छ सरकारले भनेन होला, अहिले प्रमुख प्रतिपक्षी दलका मान्छेले भने हुन्छ नि, अरु ठुलठुला राजनीतिक पार्टीका हामी अध्यक्ष हौं, महान हौं भन्ने मान्छेहरूले भने हुन्छ नि, 9 अर्ब घोष खाएको छ र छैन भन्ने कुरा जान्ने नारायण काजी श्रेष्ठले भने हुन्छ नि, विश्वप्रकाश शर्माजीले भने हुन्छ नि। उहाँहरू किन बोल्नुहुन्न? किनभने यो देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, सम्प्रभु सत्ता को दोहन गर्ने कुरामा र यो देशमा जब जब राजनीतिक परिवर्तन हुन्छ, पछिल्लो राजनीतिक परिवर्तनको 12 बुँदे समझदारी गर्न भारत सामु घुँडा टेकेका यी राजनीतिक दलहरू अहिले सामन्त गोयल नेपाल आएको कुरा नजान्ने, थाहा नपाउने, नभन्ने। त्यति मात्रै होइन, सरकारले सूचना प्रविधि विधेयक ल्याएर अहिले आम नेपाली जनताको संविधानले संरक्षण गरेको, हालाकि उहाँहरू आफै हामीले संविधान बनायौं भन्नुभएको छ, त्यो संविधानले दिएको जनतालाई सुसूचित हुने हक र आम नागरिकको सञ्चारको हक र सञ्चारमाथि कुनै प्रतिबन्ध प्रारम्भिक प्रतिबन्ध लगाइने छैन भन्ने कुरालाई निश्चित गरेको हक जस्ता कुरा अवस्थालाई चाहिँ अहिले यो सूचना दूरसञ्चार विधेयक 2077 ल्याएर सरकार घाँटी निमोट्न खोजिराखेको छ। अनि त्यो पार्लियामेन्ट 2/3 को पार्लियामेन्ट 2/3लाई 2/3 बहुमत दिएर जसले तपाईलाई सत्तामा पुर्याए ती जनतालाई तपाई सुसूचित नगर्ने र राष्ट्रिय अखण्डताको बारेमा थाहा छैन भन्ने निर्लज्ज कुरा गर्ने यो सत्ता, यो सरकार मात्रै भनिराखेको छैन, मैले समग्र सत्ता भनिराखेको छु। यहाँको सेना, यहाँका संवैधानिक अङ्गका ठुलठुला मान्छेहरू
तिनीहरूलाई थाहा नहुने यो विषय हुन सक्छ। त्यसकारणले यो अर्को यो सरकारले गरेको राष्ट्रघात हो। जस्तो राष्ट्रघाती कामहरू भइराखेकै छन् भन्ने कुरा नेपाली जनताले अहिले लगभग बुझ्दै गएका पनि छन् र राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरूमा सरकार उदासीन छ भन्ने कुरा पनि जगजाहेर आम मानिसहरूले बुझिरहेका छन्। तर अहिले यो अवस्थामा नै भारतका गुप्तचर प्रमुख नै आउनुपर्ने कस्तो खालको के परिस्थितिले उनको यहाँ उपस्थितिलाई अनिवार्य गरिदियो भन्ने विषय पनि अन्यल भयो विष्णु सर। किनभने भारतको खुफिया एजेन्सीदेखि लिएर सरकारी संयन्त्रहरूको कमी त नेपालमा छैन। त्यत्रो दूतावास यहाँ छ, कति दूतावासले परिचालन गरेका मान्छे होला नि यहाँ, होइन? विभिन्न चाहिँ संयन्त्र उनीहरूको छ, तथापि प्रमुख नै चार्टर गरेर आउनुको कारण यो सन्देश के दिन खोजिएको हो र यो बाध्यकारी स्थिति प्रमुख नै नहुने स्थिति के भएर भयो? यो उपस्थिति किन गराइयो भनौँ न, यो सरकारले यो उपस्थिति किन गरायो यो बताइदिनुहोस् त। निश्चित रूपमा यो सरकारले यसले चाहेर कोही आउने, यसले चाहेर कोही नआउने भन्ने कुरा चाहिँ अब यो सरकार यो यसको बारेमा टिप्पणी र आलोचना गर्नु नै समयको खेर फालिने हो। तर भारतीयहरूले नै किन चाहे, यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। र भारतीयहरूले आउन चाहँदाखेरि केपी ओलीजीको हैसियत छ तपाईँ नआउनुहोस् भन्नलाई? तर अहिले भर्खरै हाम्रो उत्तरको छिमेकी चीनद्वारा हाम्रो उत्तरी क्षेत्र हुम्ला जुम्लाको सिमाना मिचिएको छ भन्ने प्रश्न भारतीय आम सञ्चारले उठाएका छन् र नेपाली काङ्ग्रेसहरूले त्यो प्रश्न उठाइराखेको अवस्था छ। र नेपालको परराष्ट्र मन्त्री होइन, चीनले हाम्रो सिमाना मिचेको छैन भन्छ, सीमा निरीक्षण गर्न जाने मान्छेले मिचेको प्रतिवेदन दिइराखेका छन् एकातिर भने, अर्कोतिर चीनले सीमा मिच्यो भनेर भारतीय आम सञ्चार माध्यमले अथवा नेपाली जनताले भने पनि चिनियाहरू भारतीय सञ्चार माध्यमलाई खबरदारी गर्छन्, नेपालीहरूलाई गर्दैनन्, किनभने नेपालीहरूको हैसियतै छैन। यसै कारणले गर्दा अहिले उत्तरमा चीनले सीमा मिचेको छ भन्ने कुरा चाहिँ तिमीहरू नहेर्ने अनि लिपुलेक, लिम्पियाधुरा र कालापानीको चाहिँ नक्सा निकालेर तिमीहरू भारतको गतिविधिलाई तलमाथि गर्ने र सम्पूर्ण कुरा तिमीहरूलाई आपत पर्दा, खानु पिउनु पर्दा, रोटीको कुरा आउँदा भारतमा बस्नुपर्ने, देशमा पञ्चायती निर्दलीय शासन व्यवस्था हुँदाखेरि भारतमा गएर तिमीहरू आश्रय गर्नुपर्ने अनि माओ त्से-तुङको नाउँमा 17,000 नेपालीलाई मार्दाखेरि बाबुराम प्रचण्ड लगायतका मान्छेहरू भारतमै गएर आश्रय लिनुपर्ने अनि त्यहाँबाट 12 बुँदे समझदारी भारतमै गएर गर्नुपर्ने। यो सम्पूर्ण कुरा गर्दाखेरि जसले तिमीहरूलाई त्यो मनिषा कोइरालाको एउटा घटना केही 6-8 महिना पछाडि हेरिएन, मनिषा कोइरालाले नेपालको पक्षमा बोली भन्नेको कारणले खाती भारत का है गाती नेपाल का है भनेर भनेनन्। यिनीहरू सबै यो देश, यो राज्य व्यवस्था, यो सत्ता सम्पूर्ण भारतमा आश्रित छ अनि त्यहाँबाट यिनीहरू आफूलाई जुन राष्ट्रवादी देखाउने नाटक गरिराखेका छन्, यो नेपाली जनतामाथिको यो सरकारले गरेको घात हो। यसकारणले गर्दाखेरि सरकार तिनीहरूको अगाडि ठाडो शिर गरेर उभिनै सक्दैन। यसैले तपाईले निवेदन गर्नुभए अनुसार सरकारले चाहिँ किन गरेको होला भनेर भन्नुहुन्छ, यो सरकार उसको ताकत र क्षमतामा यो गरेकै होइन, यो सरकार भारतीयहरूको ताबेदारी मात्रै गरिराखेको छ भन्ने कुरा प्रष्ट देखिन्छ। तर उनी के भन्नका लागि आए भन्ने चाहिँ क्लियर भयो हो। के भन्नका लागि आए? पहिलो कुरा त हिजो लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा हामीले सार्वजनिक गर्दाखेरि नेपालमा जुन प्रकारको सेन्टिमेन्ट आयो, त्यो सेन्टिमेन्टको माहौल सरकारमा के छ भनेर बुझ्न आए एक। र अर्को कुरा के हो भने, हुन त अब त्यो बुझ्न पनि परिराखेन, पाठ्यपुस्तकबाट पनि हटाइदिइसकेकै छ, तिमीहरू सधैँका लागि यो दाबी हटाऊ भन्नका लागि आयो एक। र अर्को कुरा मैले तपाईहरुलाई त्यतिखेर पनि भनेको छु, संविधानको धारा 4, यो संविधानको धारा 4 को उपधारा 2 को क र ख मा के लेखा छ भने, नेपालको क्षेत्र भनेको यो संविधान लागू हुँदाका बखतको क्षेत्र बनाएको छ। यो संविधान लागू हुँदाका बखतको क्षेत्रमा त लिपुलेक, लिम्पियाधुरा र कालापानी त समेटेको थिएन, हेर्नुस् है। अनि सरकारले संविधान संशोधन गर्दाखेरि संविधानको धारा 4 संशोधन गरेन।
त्यतिखेरै मैले भनेको हुँ र म बारम्बार भन्छु। अनि अहिले पनि लिपु लेक लिम्पियाधुरा र कालापानी तपाईँको भूभाग हो भन्ने कुरा त संविधानको धारा 4 हेर्दा त छैन। अनुसूची भनेको कुरा त अहिले संशोधन गर्नुहुन्छ, अहिले बनाउनुहुन्छ, भरे निकाल्नुहुन्छ। यसै कारणले त्यो गतिविधिलाई अथवा संविधानको धारा 4 को कुरालाई यथावत राखिनुपर्छ भन्नलाई पनि आएको हो। र अर्को कुरा के हो भने होइन यो मुकुन्द नरवणेजीले जे कुरा भन्नुभएको छ त्यसको सेन्टिमेन्ट के छ नेपालको राष्ट्रिय राजनीतिमा भनेर बुझ्नलाई आउनु भएको हो। र अझै अर्को कुरा के हो भने आम नेपाली जनताको धारणा गतिविधिवाला कुराहरूलाई त नेपाली जनता त जहिले पनि यस्ता खालका गतिविधिको विरुद्धमा नै छन्। यसैले गर्दाखेरि नेपालको राष्ट्रहित प्रतिकूल बोल्ने मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ परमाधिपति दिने जुन राष्ट्रको सरकारको राष्ट्रपतिको जजको काम कर्तव्य छ त्यो राष्ट्रघात हो कि होइन भन्ने कुराको लागि आम नेपाली जनतामा बुझौँ, यो सरकारलाई बुझेर हुँदैन। नक्सा प्रकाशन गरिएको वितरणमा रोक लगाइएको छ। जसले नेपालको भूमि दाबी गर्यो उसलाई मानार्थ नेपालको मानार्थ एउटा चाहिँ सेनापतिको उपाधि दिनका निम्ति यहाँ आमन्त्रण गरिएको छ। अब यही सन्दर्भमा केन्द्रित छ यो गुप्तचर प्रमुखको भ्रमण भन्ने कुरामा हामीले छलफल गर्ने अर्थात् त्यो आशंका गर्ने अर्थात् त्यो निष्कर्ष निकाल्ने हो भने अब के हुन्छ, नक्सा के हुन्छ, यिनीहरू राजनीतिक दलका यी नेताहरूले कस्तो निर्णय लिन्छन् र यहाँ कस्तो किसिमको भूमिका हुन्छ अब यो बताइदिनुहोस् त। अब तपाईँले सोध्नु भएको प्रश्नलाई अहिले हाम्रा राजनीतिक दल सरकारको बारेमा हामीले जे कुरा गर्यौँ मौनम सम्मति लक्षणम, यी राजनीतिक दलका नेता र अभिनेता मलाई संवैधानिक परिषद अन्तर्गत दर्ता हुने संवैधानिक नियुक्ति हुने संवैधानिक पद अख्तियारको प्रमुख अथवा निर्वाचन आयोगको कुनै के लोकसेवाको सदस्य दिनु भन्नेमा त मारामार झगडा छ। तर अहिले मुकुन्द अहिले सामन्त गोयल नेपाल आएर गएको कुरामा नेपालका राजनीतिक दल किन बोलेन? किनभने मौनम सम्मति लक्षणम, कुरा घुमाएर गरे पनि, सिधा गरे पनि, दोहोर्याएर गरे पनि, थपेर गरे पनि सम्पूर्ण उहाँहरूको यो राज्य सत्ता स्थापित गर्ने स्रोत भनेकै भारतको 12 बुँदे दिल्लीमा भएको 12 बुँदे समझदारी हो र त्यसका यी सबै वाहकहरू भएको कारणले, त्यसको सबै यसका पिछलग्गु भएको कारणले गर्दा यी नेपालका राजनीतिक दल बोल्दैनन्। यसैले मैले योभन्दा अगाडि ठ्याक्कै निवेदन गर्दा तपाईलाई विनम्रताका साथ भने कि नेपाली जनताको विवेक र नेपाली जनताको स्वाभिमान र राष्ट्रियता नउठ्ने हो भनेदेखि यो कुनै दिन यो देश सिक्किम हुन बेर लाउँदैन। र फेरि अझै पनि हामी कुरा गर्न सक्छौँ, अहिले चीनले सीमा मिचेको कुरामा नेपाली कांग्रेसको कर्णालीको प्रमुख सचेतकले जे प्रतिवेदन दिनुभयो हामीले धेरैचोटि कुरा गरिसकेका छौँ र त्यो प्रतिवेदन आउनु अगाडि नै यो देशको परराष्ट्र मन्त्री चीनले सीमा मिचेको होइन भन्ने, अनि भारतले चाहिँ यहाँ यो लिपुलेक लिपुधुरा लगायत तराई कैयौँ क्षेत्र मिच्यो भन्ने भन्दा तिमीहरू किन यो गरेका छौ भनेर त्यो रिपोर्ट हेर्न आएको सामन्त गोयल। चीनले मिचेको कुरामा त सरकारले होइन भन्यो नि, अनि लिपुलेक लिम्पियाधुराको नक्सा चाहिँ निकाल्यो। उही हामीले धेरैचोटि कुरा गरिसकेका छौँ। अब नेपाली विद्यार्थीहरूको त्यो पाठ्यपुस्तकमा त्यो त रहेन, तर पनि के हो भनेदेखि चीनसँगको निकटता तिमीहरूको यो के हो भन्नका लागि पनि सामन्त गोयलको यो भ्रमण हुन सक्छ। र फेरि अर्को कुरा चाहिँ म तपाईलाई फेरि पनि भनौँ, यत्रो खुफिया एजेन्सी यो देशको सेनालाई भारतको रहको प्रमुख आएको थाहा छैन भन्ने कुरा भन्नलाई कसरी लाज नलागेको हो, यसमा उदेक लाग्दो विषय छ। उदेक लाग्दा थुप्रै विषय छन्, त्यसमा यो घटना पनि जोडियो। विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्रमा 2-3 खाले विचारहरू अहिले आइराखेका छन्। अहिले भारतमा जुन सत्ता छ, यो 12 बुँदेवाला सम्झौता गर्दै नेपालमा जुन खालको स्थिति आयो, यो ल्याउनमा यो सत्ताको भूमिका छैन।
भारतको अहिलेको सत्ताको भूमिका छैन र ऊ हिजोको संरचनाका समग्र अवस्थाहरूलाई टोटल्ली रूपमा बदल्न चाहन्छ। किनभने यो अहिले नेपालमा जे अभ्यास भयो राजनीतिक अभ्यास यो दुईटै छिमेकीका निम्ति घाँडो भयो। त्यसो भएको हुनाले जतिसक्दो छिटो यो विदा गर्ने भूमिकामा अहिले भारत र चीनको भूमिका नेपाली राजनीतिमा सक्रिय छ। अब त्यसको घटनाक्रम चाहिँ चाँडै देखिन्छ अब भनेर मान्छेहरू विश्लेषण गरिराखेका छन्। आखिरी भारतीयहरूलाई त जतिखेर पनि चुलामा नाच्न फ्री चाहिएको हो, हिजोको द्वन्द्वको कारण त त्यही पनि हो। आज त्यस्तो राम्रो अवसर उनीहरूलाई फेरि अप्ठ्यारो बाटोमा लानका निम्ति त्यो भूमिका खेल्लान् भारतीयहरूले भन्ने कति सान्दर्भिक कुरा हो। अब यो उनीहरूलाई घाँडो भएको कुरा कति सत्य हो, यो बजारमा आएको विचार राखिदिनुहोस्। अब प्रष्ट रूपमा हामी के भन्न सक्छौँ अथवा यो सरकारको गतिविधि किनभने अहिले जसरी सिधै आएर प्रधानमन्त्री भेट्न पाएका छन्, सिधै चाहिँ सिङ्गो नेपालको राजनीति राष्ट्रिय अस्मितामाथि यसरी खेल्न पाएका छन्। खोजेको त भारतले त्यही नै थियो होला, हिजो त्यही गर्नलाई यो गरिएको थियो होला भनेपछि अब फेरि यो विदा गरेर किन अर्को मजबुतीको बाटो उनीहरू खोजिरहेका छन् भन्ने यो विरोधाभासपूर्ण बजारमा कुरा आयो। यो कसरी हेर्नु भएको छ? यो सान्दर्भिक कुरा र सामयिक कुरा हो। हिजो वास्तवमा नेपाल यो 62-63 को आन्दोलन साँच्ची भन्ने हो भने त म त यो 47 सालको 46 सालको आन्दोलनभन्दा अघि नै भन्छु। जति यो देशमा उद्योग कल कारखाना यो देशको राष्ट्रियता र सम्प्रभुता अखण्डता एकताको बारेमा नेपाली जनताको जुन एउटा सङ्गठित र सक्रिय सशक्त आवाज थियो त्यसलाई नेपालमा राजनीतिक गर्छु भन्ने राजनीतिक दलहरूले सधैँ विदेशीको शक्ति र बलमा यो काम कारबाही गर्दै आए। गर्दा गर्दै अहिले हामी यो अवस्थामा पुग्यौँ। अब अहिले तपाईले भन्नुभए अनुसार होइन यो त अहिले हामीले ल्याइदिएको राज्य व्यवस्था त चीनको लागि पनि घाँडो जस्तो अथवा भारतको लागि पनि घाँडो जस्तो कहिले के भन्ने कुराले गर्दा हिजोकै राज्य व्यवस्था ठिक थियो कि भनेको कुरा गर्ने हो भनेदेखि त अहिले के चाहिँ तपाईले सिक्किम जस्तो भारतमा विलय गर्ने अथवा कसैमा विलय गर्ने काम कारबाही गर्नुस्। होइन भने नेपालको राष्ट्रियता राष्ट्रिय एकता र अखण्डताको लागि हिजो जुन राष्ट्रिय एकताका आधारहरू संवैधानिक राज संस्था हामीले यो बहुदलीय व्यवस्था लगायतका अथवा देशमा निर्माण विकासका जति हजारौं पूर्वाधारहरू बनाएका थियौं, आज न नेपाली जनता यो राज्य व्यवस्थाले सुखी भए, यो संघीयता गणतन्त्र र धर्मनिरपेक्षले न नेपालको अब जस्तै भन्नुस् न यही धर्मनिरपेक्षताकै कुरा गर्दा गणतन्त्रकै कुरा गर्दा अहिले एउटा धार्मिक चाडको लागि पुरा राष्ट्रभरि छुट्टी हुन्छ अनि देश चाहिँ धर्मनिरपेक्ष हुन्छ। यस्तो खालको अवस्थामा होइन यो नेपालको राष्ट्रियता राष्ट्रिय एकता र अक्षुण्णता वास्तवमा नेपाल त चीन र भारत दुईवटा भिन्न राजनीतिक धारणा राख्ने दुईटै शक्तिशाली देशहरूको बीचमा नेपाल भएको कारणले र नेपाल एउटा असंलग्न परराष्ट्र नीति अपनाएको देश भएको कारणले गर्दा दुईटै शक्तिलाई सन्तुलन गर्नका लागि नेपालले आफ्नो भूमिका निर्वाह गरेकै हो। अहिले अब तपाईले भन्नुभए अनुसार चीनको बीआरआईलाई पनि तपाई नाइ भन्न नसक्ने, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर जसले चीनले आफूले चाहिँ विश्वव्यापी शक्ति प्रदर्शन गर्ने एउटा रणनीति बनाएको छ किनभने तपाई आफूलाई कम्युनिस्ट भन्नुहुन्छ अनि त्यसै गरेर तपाईलाई सम्पूर्ण राजनीतिक परिवर्तन गरिदिने त दक्षिणका प्रजातन्त्रवादी देशहरू हुन्। उहाँहरूले गर्दा 12 बुँदे समझदारी मार्फत गणतन्त्र आयो भन्नुहुन्छ, न तपाईहरु उहाँलाई नाइ भन्न सक्नुहुन्छ र एमसीसी लगायतका कुराहरुमा न तपाई अमेरिकाको आइराको नाइ भन्न भनेपछि तपाई छेपार हो। त्यो गर्दा गर्दै चाहिँ यस्तो खालको यो राजनीतिक परिदृश्यले वास्तवमा चीनमा पनि स्थिरताको लागि बाटो रहेन किनभने हरेक भारतीय खुफिया हुन् अथवा अमेरिकन खुफिया हुन्। त्यो राजाको टाइममा खम्पा सशस्त्र विद्रोह राज संस्थाले बन्दोबस्त म्यानेज त गरे हो नि अनि त्यसै गरेर भारतीयहरुका अनेकन गतिविधिहरुलाई त्यो अहिले त्यो मानसरोवर जाने कुरा नेपालमा राज संस्था आएको अथवा राज संस्थाले यो देश निर्माण गरेको 250 वर्षसम्म त मानसरोवरको लागि झगडा भएन नि। अनि अहिले तपाईले जब यो 62-63 को यो परिवर्तन गर्नुभयो
र जहाँ गणतन्त्र भन्नुभयो अनि त्यहाँबाट मानसरोवरसम्म अब इन्डियनलाई अमेरिकनलाई पुग्ने बाटो बनाइदिनु भयो। यसै कारणले गर्दा नेपाललाई विश्व मानचित्रमा अहिले संसारको मलाई लाग्छ 29औं क्षेत्रफलको हिसाबले 29औं ठुलो राष्ट्र यो नेपाल। यसको सम्प्रभुता, यसको अक्षुण्णतालाई कायम राख्नका लागि चाहिँ एउटा सम्प्रभु सम्पन्न राष्ट्र कायम राख्नका लागि चाहिँ होइन अब यो जुन प्रकारको राज्य व्यवस्था हामीले वास्तवमा चीनको यो राज्य व्यवस्था ल्याउनमा उसको योगदान छैन। जे छ गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष भनेर टुलको सलामी र सयौं राजा, हिजो एउटा राजालाई पाल्दा हुन्थ्यो, अहिले 8-8वटा राजा, त्यो के अरे संघीय 7वटा प्रदेशका प्रदेश प्रमुख र केन्द्रीय राष्ट्रपति र त्यसै गरेर 800 यो संसद सदस्यहरू अनि हरेक समानुपातिकको नाउँमा पति र पत्नीको पार्लियामेन्ट। यो गडगडी भन्दा वास्तवमा हिजो एउटा सम्प्रभु सम्पन्न राष्ट्रको रूपमा नेपालको जे अस्तित्व थियो त्यो नै विश्व मानचित्रको लागि ठिक थियो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भयो भने मलाई लाग्छ, मैले त धेरैचोटि तपाईहरुसँग निवेदन गरेकै छु, यो संघीयता, गणतन्त्र र धर्मनिरपेक्ष हाम्रो आफ्नो देश परिस्थिति, जनजीवन, सभ्यता, संस्कृति, धर्म, चाड जे हो, यो सम्पूर्ण कुराको प्रतिकूल आएको राज्य व्यवस्था हुँदा देर सबेर यसको पतन हुनु त छँदैछ। तर त्यो पतन हुनुभन्दा अगाडि नै नेपाली जनताको जागरुकता उठेन भने, भोलि सिक्किम भयो भने अनि सिक्किम फर्किएर सिक्किम जसरी भारतमा विलय भयो त्यो फर्किएर अब फेरि सिक्किमको सम्प्रभुता त भारतबाट फर्केर सिक्किम आउँदैन नि। त्यो हुनुभन्दा अगाडि नेपाली जनताको क्रियाशीलता हुनुपर्छ भन्नका लागि यो राज्य प्रणाली नेपाली जनताको प्रणाली नै होइन भनेर हामीले जे भनेको थियौं, आज तपाईले अहिले प्रश्न राख्नु भए अनुसार छिमेकी देशहरू पनि यो निष्कर्षमा पुगे भन्ने कुराले गर्दाखेरि हामी जस्ता मान्छेहरूलाई, जो हामी राष्ट्र, राष्ट्रियता, राष्ट्रवादको यति कुरा राखिराखेका छौं, त्यसको लागि चाहिँ यो एउटा संयोग, असल संयोग पनि हो भन्छु म। विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौं। एउटा प्रसङ्ग तपाईले यहाँ निकाल्नु भएको थियो, यी समग्र विकृति विसङ्गतिको आवाजलाई घनीभूत गरिराखेको आम सञ्चारलाई नै घाँटी निमोट्ने अर्को षड्यन्त्र पनि भइराखेको छ भन्ने विषय तपाईले अघि जोड्नु भएको थियो। यो आम सञ्चार विधेयकमा के गरेर के ल्याइदैछ, त्यो ल्यायो भने के हुन्छ, त्यो कस्तो खालको विधेयक हो र यो कसरी घाँटी निमोट्न खोजिदैछ? एउटा अधिवक्ता हुनुको नाताले कानुनको पाटो पनि तपाईले हेर्नु भएको छ, यो बताइदिनुस् त। अहिले दूरसञ्चार विधेयक सरकारले तयार गरेको छ। त्यो विधेयकको दफा 22 को 1 क मा के भनेको छ भने, संकटकालीन अवस्था परिवा राष्ट्रिय सुरक्षाका कारण दूरसञ्चार प्रणाली प्रयोग हुने गरी सूचना, खबर तथा सभ्य दृश्यको आदान प्रदानमा रोक लगाउनु पर्ने आवश्यकता देखिएमा अनुमति प्राप्त व्यक्तिले जडान गरेको, सञ्चालन गरेको वा रेखदेख गरिरहेको दूरसञ्चार लाइन, दूरसञ्चार प्रणाली अस्थायी तवरमा आफ्नो नियन्त्रणमा लिनेछ भनेपछि अहिले नै तपाईँ र हामी कुरा गर्यौं नि, हामीले राष्ट्रियताका कुरा गर्यौं, हामीले लिपुलेख लिम्पियाधुराका कुरा गर्यौं, चीनले सीमा मिचेको, भारतले सीमा मिचेको भन्ने यो राष्ट्रिय महत्त्वको कुराहरू हो कि होइन? र अहिले मुकुन्द नरवणेको भ्रमणको कुरा गर्यौं, यो राष्ट्रिय महत्त्वको विषय हो कि होइन? अहिले सामन्त गोयल आएको कुरा हामीले गर्यौं, त्यो महत्त्वपूर्ण विषय हो कि होइन? यो बारेमा सरकार आम जनतालाई सुसूचित नगर्ने अनि हाम्रो आम सञ्चारले यो कुरालाई सार्वजनिक गर्यो अथवा यसैसँग रहने अथवा राजनीतिक विश्लेषक टिप्पणीकारहरूले यो कुरा गरे भन्ने हो भने त यसले त राष्ट्रिय सुरक्षाको प्रश्न उठ्यो। किनभनेदेखि नेपाली सेनाको प्रवक्तालाई सामन्त गोयल आएको थाहा छैन रे, हाम्रो राष्ट्रिय अनुसन्धान विभागको मान्छेले चाहिँ आएको हो भनेर भन्छ। यो राष्ट्रिय सुरक्षाको प्रश्न हो कि? अब त्यो राष्ट्रिय सुरक्षाको प्रश्नमा आम सञ्चारसँग हामीले कुरा गर्यौं भने सम्पूर्ण कुरा बन्द गरिदिने। अब त्यो बन्द गर्ने हो भनेदेखि तपाईको संविधानले दिएको सूचनाको हक, तपाईको पेशा रोजगार गरी खान पाउने हक, तपाईले जनतालाई सुसूचित गर्न पाउने हक, नेपाली जनताको मानवाधिकार अनि विधिको शासन, तपाईलाई अपराधको लागि तपाईको आम सञ्चारलाई बन्द गरिदिने हो भने
त्यसले चाहिँ अदालतमा न्याय निष्पादन गर्नुपर्ने कुरा हक। हामी भन्ने गर्छौँ एभ्री पिपुल इज इनोसेन्ट अनलेस प्रुफ गिल्टी। मानिस कसुरदार नठहरुन्जेल सबै मान्छे भलाद्मी हुन्। अनि तैँले यो कुरा त आज आम सञ्चारमा बोलिस्, यो मुकुन्द नरवडेवाला कुरा बोलिस्, सामन्तवाला गोयलकोवाला कुरा बोलिस् भनेर अहिले तपाईँलाई पक्रियो भने के गर्नुहुन्छ? विधि लोकतन्त्र पद्धति प्रणाली छ, रह्यो, रहन्छ। अनि यो सत्ताले आफूलाई निरङ्कुशतातिर लानको लागि जे काम गरिराखेको छ, अगाडि गुठी विधेयकका कुरा हामीले गरिराखेका छौँ अथवा रोटी र बेटीका कुरा गरिराखेका छौँ, यसले नेपालको राष्ट्रिय सुरक्षा नागरिकताको प्रश्नमा सवाल उठाउँछ भनिराखेका छौँ। यस्ता खालका राष्ट्रिय प्रश्नहरू हुने तेरो चाहिँ यो भ्रिकुटी टेलिभिजन आजदेखि बन्द भनिदियो भनेदेखि तपाईँ कहाँ जाने? यो भन्दा निरङ्कुश तपाईँले कागजमा लोकतन्त्र लेखेर हुन्छ? तपाईलाई राष्ट्रिय महत्त्वको यत्रो विषयमा नेपाली जनतालाई तपाईले थाहा जानकारी दिनु नपर्ने? तपाईले चाहिँ जतिसुकै अपराध गरे पनि हुन्छ, अहिले नेपाली जनतालाई सुसूचित गर्ने काम नगरेर यो नेपाल सरकार, यहाँका राजनीतिक दल आफूलाई ठुल्ठुला प्रजातन्त्रवादी हुँ भन्ने तिनीहरूले राष्ट्रघात गरे गरेनन्। होइन भने सामन्त गोयलसँग के कुरा बता? अनि तपाईँ अनि सामन्त गोयलसँग तैँले के कुरा गरिस् अथवा यिनीहरूले आम सञ्चारमा छलफल गर्लान्, नेपाली जनतालाई सुसूचित गर्लान् भनेर तपाईँ यो दूरसञ्चार विधेयक ल्याएर यो घाँटी निमोट्ने? सूचनाको हक, सञ्चारको हक, धर्म सम्बन्धी हक, मानवाधिकारको हक कहाँ गयो? यस कारणले गर्दाखेरि यो सरकारको निरङ्कुशतालाई बेलैमा रोक्नका लागि नेपाली जनताको जागरुकता नै अन्तिम अस्त्र हो। होइन भनेदेखि हामी कुन दिन कहाँ पुग्छौँ थाहा छैन। किनभने यो देशको हरेक राज्य व्यवस्था, यो नेपालमा गणतन्त्र आउँदाखेरि मध्यरात सारा नेपाली जनता संवैधानिक राजतन्त्रमा बेलुका सुतेका थिए, बिहान उठ्दा गणतन्त्रमा बिउजेका होइनन् भने। त्यसैले अब सुत्ने काम होइन, यो गतिविधिले गर्दा सरकार निरङ्कुशतातर्फ उन्मुख भएको छ र यसलाई प्रतिकार गर्न सम्पूर्ण नेपाली जनता लाग्नुपर्छ। धन्यवाद विष्णु सर, अमूल्य समय दिनुभयो। यो पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यी संवेदनशील विषयहरूमा हामीले जो कुराकानी गर्ने समय प्राप्त गऱ्यौँ, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, भ्रिकुटी टेलिभिजनलाई मेरो हार्दिक नमन प्रणाम। हाम्रो यो सूचना आदान प्रदान गर्ने शक्ति क्षमता सधैँभरि निरन्तर कायम रहिरहोस्। यो विजयादशमीले नेपाली जनतालाई यो सद्बुद्धि फेरि पनि प्रदान गरून् भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद।